हे एभ्रीवान सो आजको यस भिडियोमा हामी एलआर सर्किट डिस्कस गर्न आँटेको छौँ लास्ट भिडियोमा मैले प्रिभियस दुईवटा भिडियोजमा मैले आरसी सर्किट डिस्कस गरेँ जहाँ चाहिँ आर भनेको रेसिस्टर थियो र एउटा क्यापासिटर थियो तिनीहरूलाई सिरिजमा जोडेपछि त्यसमा चार्ज कसरी क्यापासिटरमा होइन कसरी त्यहाँ स्टोर हुन्छ र त्यसपछि कसरी त्यहाँबाट निस्किन्छ ठिक छ डिसचार्जिङ र चार्जिङ अफ द क्यापासिटर हामीले पढेको थियौँ र यस भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एलआर सर्किट मैले लिएको छु एल भनेको के हो भन्दाखेरि इन्डक्टर भयो इन्डक्टेन्स भयो र आर भनेको रेसिस्टेन्स भयो इन्डक्टर र रेसिस्टेन्स त हामीले यसरी सिरिजमा जोडेको छौँ जस्तो यो रेसिस्टेन्स भयो ठिक छ र यहाँ हामीसँग इन्डक्टर छ इन्डक्टर इन्डक्टेन्स जसको एल छ रेसिस्टेन्स भनेको यहाँ एल छ यिनीहरूलाई यसरी हामीले सर्किट बनाएछौँ यहाँ म लास्ट फिगर चाहिँ दुईवटा किहरू बनाइदिन्छु जस्तो यो की वान भयो यो की टू भयो ठिक छ र यतापट्टि हामीलाई ब्याट्री चाहिन्छ किनभने हामी के गर्दैछौँ के स्टडी गर्दैछौँ भन्दाखेरि राइज अफ करेन्ट करेन्ट कसरी चाहिँ अहिले बढ्छ ठिक छ त्यो हामी पढ्दैछौँ एलआर सर्किटमा सो त्यसको लागि म यहाँ ब्याट्री बनाइदिन्छु ब्याट्रीले नै करेन्ट प्रोभाइड गर्छ ठिक छ र यतापट्टि अर्को एउटा की थ्री छ जब म यो कि टू र थ्रीलाई कनेक्ट गरिदिन्छु जोइन गरिदिन्छु त्यतिखेर के हुन्छ भन्दाखेरि योवाला सर्किट कम्प्लिट भयो ठिक छ यानि कि जब म की टू र थ्रीलाई कनेक्ट गर्छु त्यतिखेर के हुन्छ भन्दाखेरि करेन्ट त्यहाँ डेभलप हुन थाल्छ र त्यही राइज कसरी डेभलप हुन्छ त त्यही हामी विथ रेस्पेक्ट टु टाइम आज हामी क्यालकुलेट गर्दैछौँ सो भन्नुपर्दाखेरि डिआई बाई डिटी हामी क्यालकुलेट गर्दैछौँ फाइन्ड आउट गर्दैछौँ ओके सो सबभन्दा सुरुमा हाम्रो थ्योरीमा वेन कि टू एन्ड थ्री आर कनेक्टेड यो दुइटा कीलाई कनेक्ट गरेपछि अब के हुन्छ भन्दाखेरि यहाँ इएमएफ भएको कारणले गर्दाखेरि ब्याट्री भएको कारणले गर्दाखेरि यहाँ करेन्ट सप्लाई हुन थाल्छ ठिक छ मान मानिलिउँ आई एमाउन्ट अफ करेन्ट सप्लाई हुन्छ भने हामीलाई थाहा था छ यिनीहरू सिरिजमा कनेक्टेड भएको छ भने भोल्टेज एक्रोस एक्रोस यो रेसिस्टर कति हुन्छ त भन्दाखेरि हामीलाई थाहा छ आई इन्टु आरले भोल्टेज दिइहाल्छ सिमिलरली भोल्टेज एक्रोस इन्डक्टर कैंस भाख हम पढ़े क्या एल डीआई बाई डीटी एल बने केफ इंडक्टेन्स हमें पढ़े ठीक है ओके रो टोटल ईएमएफ बिकज इसलिए देख सो बाई एप्लाइंग किचअफ लाई किचअफ सेकेंड लेकेंड ल हमें ले के पढ़े भादा टोटल भोल्टेज ई बराबर चाह डीआई बाई डीटी प्लस आईआर होती हमला था अब के हमी भादा खी यतापटी माइनस आईआर हम लेना सकता डीआईड बाई एल डीआई बाई डिटी और डीटी लिया उत्तापट म एल डिवाइड बाई ई मैनस वन बाई आर सारी आईआर डीआई मेख् सकता ठीक है ये डेरिवेटिव को ट्रम में भो इस हम इंटिग्रेट कर सकते अनइंटिग्रेशन इटिग्रेसन सो द इंटिग्रेसन अफ डिटी येपटी एल कंस्टेंट भो अथ भित्री रख कहीं फरक पड़ेन डीआई हमी लगे सो इटिग्रेशन अफ डिटी टी भो एंड ये डीआई ये आई सो एल बाहर निस्क्यो या माइनस छाइनस r निस्क्यो आर पास्क्यो ठीक है i को छेव को आर log e e माइनस वान बाई आर यति बाकी रहने पर्यो प्लस सी सी भनेको के हो भन्दाखेरि कन्सटेन्ट अफ इन्टिग्रेसन अब को लागि म के भन्छु भन्दाखेरि इन द बिगिनिङ जब मालिम्पो टाइम जिरो थियो सबभन्दा सुरुमा के छ भन्दाखेरि यहाँ त करेन्ट एकैचोटि त राइज हुँदैन हामीले त कसरी राइज हुन्छ त्यसको रेट हामी निकाल्दैछौँ नि त ठिक छ डिआई बाई डिटी निकाल्दैछौँ सो सबभन्दा सुरुमा इन द बिगिनिङ जब टाइम जिरो छ ठ्याक्क सर्किट जोइन मात्रै भएको छ टाइम जिरो छ त्यतिखेर म के भन्न सक्छु भन्दाखेरि करेन्ट जुन सर्किटमा फ्लो भइरहेको छ जो जिरो छ भन्न सक्छ ठिक छ यो स्ट्रिक्टली एउटा करेन्ट बग्नेवाला छ करेन्ट फ्लो हुनेवाला छ र एउटा म्याक्सिमम पुग्नेवाला छ सो सबभन्दा सुरुमा जब टाइम जिरो छ आई पनि कति हुन्छ जिरो हुन्छ सो टाइम जिरो लिँदाखेरि आईमा यदि यहाँ म जिरो लिन्छु भने मेरो के बाँकी रहन्छ भन्दाखेरि माइनस एलवाई आर लग छ प्लस सी बाँकी रहन्छ मोरओभर सी भनेको कति आयो भन्दाखेरि एलवाई आर लग ई e, e आयो ईएमएफ अफ दी सेल बाय ठीक यहाँ मैं इस ई लिखे लिखना सकते हैं ओके अब यो वैल्यू आमी यहाँ प्लेस कर यो दुईटा इक्वेसन यूज कर हम सल्व कर सकता ओके सो टी बराबर होनी बो बंदा खेरी माइनस एलवाईआर लग ई e ई माइनस वन बाईआर सरी आईआर प्लस एलबाईआर लग ई और टी बराबर एलबईआर हमारा कमन आगे शुरू में मैंने log e ई माइनस लग ई माइनस लिखना सकते हैं और टी बराबर r log e, e. इ डिभाइडेड बाई इ माइनस आइआर हामीलाई लेख्न सक्छौँ ओके त्यसपछि हामी के गरौँ भन्दाखेरि आरलाई यता ल्यायौँ आर, आर इन्टु टी भयो डिभाइड बाई एल भयो बराबर लग इ माइनस इ बाई इ माइनस आइआर भयो तेस पीछे के भांदी यहाँ हमें डीआई बाई डीटी निल्न खोज्ते ठीक है राइज अफ इन एलआर सर्किट हम निल खोज इसको लगा मैं आई चाहिए होता ठीक ते मेरी कर दी विथ रेस्पेक्ट टू टाइम सो आई हमी निगी यहाँ एक्सपोनेंशियल भो आरटी बाई एल भो इक्वल टू ई डिवाइडेड बाई माइनस आईआर भाला हम रेसिप्रोकल कर दिने वाईर माइनस आरटी बाई एल हो बराबर चाह माइनस आईआर डिवाइडेड बाईर ई को पावर माइनस आर टी बाई एल बराबर वन माइनस आई ई बाई ठीक सो इस फर्दर सल्व कर आईआर बाई वन माइनस ई को पावर माइनस टी आर बाई एल हो सो आई कल्टिप्लाई करी इको पावर माइनस टिआर बाई एल भयो दिवै डिभाइडेड बाई आर यति हुँदो रहेछ ठिक छ अब यो टर्म यदि हामी हेर्ने हो भने इ बाईआर हेर्ने भने जस्तो पोटेन्सियल एक्रोस रेसिस्टर भनेको हामीलाई थाहा थियो भी भनेको कति थियो रेजिस्टरको एक्रोस भन्दाखेरि भिआर लेख हेर्ने हो भने आई इन्टुआर थियो यो हामीलाई थाहा था। छ ठिक छ तर सो आई भनेको कति छ भन्दाखेरि भिआर बाई आर हामी यसलाई यसरी लेख्न सक्छौँ यो टर्म र यो टर्म कम्पेयर गर्ने हो भने यहाँ ई ईन यहाँ टोटल ईएमएफ e यहाँ टोटल ईएमएफ e यहाँ छह भोल्टेज एक्रोस आर यहाँ छोल्टेज एक्रोस आर डिवाइड बाई तो आर करेंट फ्लोइंग यहाँ कति क्लो भैर तर निस्क्यो तर यहाँ ई को यहाँ भीआर छे यहाँ ई सो टोटल ईएमएफ e टोटल ईएमएफ e बाई रेसिस्टर जस्तो भोल्टेज एक्रोस आर डिवाइड बाई आर करने करेट कगिथ तू निस्किन सकता नि रेजिस्टर में तेरी टोटल ईएमएफ डिवाइड बाई आरें टोटल करेट क मैक्सिमम करेन्ट कति इन्ड्युस हुनेवाला छ त्यो हामी निकाल्न सक्छौँ सो यसलाई मैक्सिमम करेन्ट आई नट हामी लेख्न सक्छौँ आई इक्वल टु आई नट वान माइनस को पावर माइनस टी आर बाई एल हामी यसलाई यसरी लेख्न सक्छौँ ठिक छ ओके okay. एकदम सजिलो कुरा छ जस्तै यहाँ भोल्टेज एक्ोस आर डिभाइड बाई आर गर्ने भने करेन्ट निस्किन्थ्यो ठीक छ करेन्ट कति बगिरहेको छ त्यो टाइम टीमा निस्किन्थ्यो अब यहाँ चाहिँ के छ चा भन्दाखेरि आईनटने यहाँ तो ई R one, e total EMF total EMF current okay. so, हो ई टोटल ईएमएफ भारत टोटल ईएमएफ ले रेसिस्टर में डिवाइड करने आई नी मैक्सिम स्टिडी करेंट ओके सो हमें निोजे डीआई बाई डिटी हो सो डिवेटिव लिख दी डीआई बाईडिटी ठीक है राइज अफ करेट हम पढ़े सो आईनटा कंस्टेंट भाई आईनट इस मल्टिप्लाई कर माइनस टाइम को रेस्पेक्ट में माइनस माइनस यहाँ प्लस भैदि आईनट अगड़ी आ e को पावर माइनस टिआर बाई एल यहाँ बाँकी रह्यो ठिक छ मोरभर यो यदि हेर्ने हो भने यसलाई हामी कस के कसरी लेख्न सक्छौँ भन्दाखेरि आर बाई एल आइनट को पावर माइनस टिआर बाई एल आर बाई एल यदि हामी यसलाई यसरी लेख निकाल्ने हो भने आइनट को पावर माइनस टिभाइआर जस्तो आइनटले यसलाई मल्टिप्लाई गर्नु हो भने यता बाँकी रहन्छ आइनट माइनस आई यसलाई हामी यो एक्सप्रेसनबाट यसरी लेख्न सक्छौँ ठिक छ सो डीआई बाई डीटी हम कति निल भादा खी जो डीआई बाईडीटी हमें कति निल भादा आर बाई एल आई नट माइनस आई ठीक है ओके सो हजर इसमें प्लेस कर जो आई को भैल्यू यदि आई नट वन माइनस ई को पावर माइनस टीआर बाई एल यहाँ हाल दें ठैक्क यही वाला एक्सप्रेसन निस्क सो यसलाई हामी यसरी लेख्न सक्छौँ फर्दर यो दुइटा इक्वेसन यहाँ मैले कम्बाइन गरेको छु सो यसरी नै हामी के निकाल्न सक्छौँ भन्दाखेरि राइज अफ करेन्ट इन एलआर सर्किट कसरी राइज गर्दो रहेछ भन्दाखेरि एक्सपोनेन्सियली नै राइ राइज गर्दो रहेछ यहाँबाट क्लियर हुन्छ ठिक छ र एउटा जेनरल फर्मुला भनेको यति हुन्छ र आइनट भनेको के हो भन्दाखेरि म्याक्सिमम स्टडी करेन्ट कति छ म्याक्सिमम करेन्ट त्यो हो र आई भनेको त्यो टाइम टीमा कति करेन्ट चाहिँ इन्ड्युस भयो कति करेन्ट ग्रो भयो त्यो हामीले निकाल्यौँ र डिआइ बाई डिटी भनेको आर बाई एल आइनट माइनस आई हुँदो रहेछ So thank you for watching this video. I hope you understand and thank you very much. Keep learning.